हेलो एभ्रिवान, आजबाट चाहिँ हामी फन्डामेन्टल अफ इन्भेस्टमेन्टमा रहेको च्याप्टर कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनको केही कन्सेप्टहरू बुझ्नेछौँ र कन्सेप्ट बुझिसकेपछि बल्ल सोल्युसनहरू गर्नेछौँ है त। सुरुमा हाम्रो यो च्याप्टर कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसन चाहिँ सबै सेयरसित रिलेटेड छ हैन। सेयर भने त सबैलाई थाहा होला हैन, कतिले आइपिओ पनि भइरहेको हुन्छ हैन। अब सेयर सितै रिलेटेड छ यो चाहिँ। अनि हाम्रो यसमा चाहिँ के भनेको छ भने यो कन्सेप्टहरू चाहिँ बुझौँ है त। सुरुमा यो सबै सेयरसित रिलेटेड छ र हाम्रो अरू बोन्डको भ्यालुएसन अथवा प्रिफरेन्स सेयर हैन, अरूको भ्यालुएसन भन्दा यो कमन स्टकको भ्यालुएसन अलिकता गर्नको लागि चाहिँ अलिकता अप्ठ्यारो हुन्छ क्या। गाह्रो त त्यति गाह्रो हुन्न, तर अप्ठ्यारो हुन्छ, किनभने यसमा हाम्रो रिटर्न कति आउँछ हैन कति आउँछ कहिले आउँछ भन्ने अलिकता फिक्स हुँदैन हैन। अब त्यो रिटर्न डिभिडेन्ड हुन सक्ला हैन, त्यो दिन पनि सक्ला नदिन पनि सक्ला। त्यही भएर हाम्रो अलिकता यो चाहिँ क्याल्कुलेसन अलिकता कम्प्लेक्स हुन्छ। के को कम्पेरिजनमा त बोन्ड भ्यालुएसनहरूको कम्पेरिजनमा है। अब यो त यसो बुझ्दा मात्र भयो। र हाम्रो अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न हैन। रिक्वायर्ड रेट अफ रिटर्न अथवा केएस भनेको चाहिँ हाम्रो यसको चाहिँ डिभिडेन्ड प्लस क्यापिटल गेन अथवा ग्रोथ हैन। कति डिभिडेन्ड छ हैन, डिभिडेन्ड र क्यापिटल गेनको टोटल भनेकै हाम्रो रिक्वायर्ड रेट अथवा केएस हो है। अब हामी चाहिँ टेक्निक अफ फाइन्डिङ भ्यालु अफ स्टक हैन, सेयरको भ्यालुएसन कसरी हुन्छ त्यो चाहिँ बुझौँ है त। त्यो नै इम्पोर्टेन्ट छ हाम्रो लागि हैन। अब हाम्रो चाहिँ मेनली थ्रीवटा मोडल छ हैन, तीनवटा तरिकाले हामीले कुनै पनि सेयरहरूको भ्यालु पत्ता लगाउन सक्छौँ हैन। अब यो कन्सेप्ट पनि बुझौँ। इन्ट्रेन्सिक भ्यालु भनेको चाहिँ हाम्रो फ्युचरमा पाउने जुन डिभिडेन्डहरू छ नि, फ्युचरमा पाउने डिभिडेन्डहरूलाई अहिले प्रेजेन्टमा कन्भर्ट गर्ने, त्यसलाई नै हामीले इन्ट्रेन्सिक भ्यालु भन्छौँ है त। इन्ट्रेन्सिक भ्यालु भनेको सिम्पली P0 भनेर बुझ्नुहुन्छ, अथवा करेन्ट भ्यालु अथवा P0 भन्न सकिन्छ हैन, अथवा V0 भन्न सकिन्छ। जे लेख्दा नि हुन्छ अब बुझ्नको लागि हैन, मार्क्स आउँछ। र हाम्रो थ्रीवटा मोडलमा सबसे सुरुमा चाहिँ हाम्रो जेरो ग्रोथ मोडल हुन्छ। जेरो ग्रोथ मोडल भनेको अब यो यसले नै भनेको छ हैन, यो मोडलले नै भनेको छ जेरो भनेको छ हैन। यसमा चाहिँ ग्रोथ नै हुँदैन, जी भनेको जेरो हुन्छ। किनभने अब डिभिडेन्ड चाहिँ यसको मतलब के भने डिभिडेन्ड चाहिँ कहिले पनि बढ्दैन क्या। अब 10% कुनै कम्पनीले दिन्छ भने त्यसले हरेक वर्ष 10% मात्र दिन्छ, त्यो 10% भन्दा कहिले पनि बढ्दैन। त्यसलाई नै हामीले जेरो ग्रोथ मोडल भन्छौँ। अब डिभिडेन्ड अब 10% भन्दा कहिले पनि नबढ्ने भनेपछि भ्यालु पनि एउटै हुन्छ हैन। त्यही भएर हाम्रो यसको उसमा D0 = D1 = D2 जति नै होस् हैन, जति नै इयर आओस् हाम्रो डिभिडेन्ड चाहिँ जहिले पनि सेम हुन्छ। 10% छ भने 10% नै हुन्छ। अब त्यो भन्दा कहिले पनि बढ्दैन। अब 10 बाट 12, 15 त्यसरी बढ्दैन क्या। जहिले पनि आज 1 इयरमा 10 छ भने 2 इयरमा 10 नै हुन्छ हैन। त्यही भएर त्यहाँ ग्रोथ चाहिँ हाम्रो वृद्धि केही पनि छैन नि हैन, जी जेरो छ नि त हैन। त्यही भएर यसलाई हामीले जेरो ग्रोथ मोडल भन्छौँ। यसको फर्मुला चाहिँ P0 = D हैन, डिभिडेन्ड राखिदिने। अब यहाँ D1 D2 भन्ने केही पनि हुँदैन, किनभने डिभिडेन्ड त जहिलेको लागि भए पनि सेम छ नि त हैन। त्यही भएर D/KS सिम्पली त्यति मात्र हो। KS भनेको रिक्वायर्ड रिटर्न हैन, त्यसबाट कति रिटर्न आउन सक्छ त्यही हो। अब यति मात्र हो, यसको खासै केही गर्नै पर्दैन हैन। अब क्वेसनमा हाम्रो ग्रोथ भनेर दिएको छैन भने हैन, त्यति बेला चाहिँ हामीले ग्रोथ दिएको छैन र डिभिडेन्ड चाहिँ
सधैँको लागि कन्स्ट्यान्ट अथवा सेम भनेको छ भने हाम्रो जेरो ग्रोथ मोडलको यो फर्मुला लाएर हामीले क्वेसन सल्भ गर्नुपर्ने हुन्छ हैन। अब अर्को मोडल जेरो ग्रोथ पछि यो सेकेन्ड हो हैन। यसमा चाहिँ कन्स्ट्यान्ट अर नर्मल ग्रोथ मोडल हुन्छ हैन। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ग्रोथ रेट चाहिँ यसमा चाहिँ ग्रोथ रेट हुन्छ हैन। ग्रोथ रेट हुन्छ तर सधैँभरिको लागि एउटै हुन्छ ग्रोथ रेट पनि हैन। अब 6% छ भने सधैँको लागि 6% हैन, जहिले पनि 6% ले वृद्धि हुन्छ। तर हाम्रो डिभिडेन्ड फरक हुन्छ नि त हैन। हाम्रो डिभिडेन्ड अब यति डिभिडेन्ड छ, अर्को वर्ष डिभिडेन्ड 6% ले वृद्धि हुन्छ, अनि त्योभन्दा अर्को वर्ष फेरि 6% ले वृद्धि हुन्छ। त्यसरी जहिले पनि 6% ले वृद्धि हुन्छ। अब जेरो ग्रोथ मोडलमा चाहिँ ग्रोथ नै हुँदैन थियो हैन, सधैँ एउटै हुन्थ्यो डिभिडेन्ड हैन। जति नै इयर भए पनि डिभिडेन्ड सधैँ एउटै हुन्थ्यो। अब यो कन्स्ट्यान्ट अर नर्मल ग्रोथ मोडलमा चाहिँ जहिले पनि हरेक वर्ष 6% ले इन्क्रिज हुन्छ। अब अहिलेको डिभिडेन्ड सपोज 10 छ भने अर्को वर्ष 6% ले वृद्धि हुँदा कति हुन्छ 16 होला हैन। अनि अब त्यही 16 मा फेरि अर्को वर्ष 6% ले वृद्धि हुँदा अझ बढी होला हैन। त्यसरी वृद्धि हुँदै हुँदै जान्छ हैन। त्यही भएर यसमा चाहिँ P0 इक्वल टु हाम्रो डिभिडेन्ड कहिलेको हो हैन, कुन इयरको डिभिडेन्ड हो। यसमा D1 पनि हुन सक्ला, D2 पनि हुन सक्ला हैन। D1 बाइ KS माइनस G हुन्छ यसमा। अब यो कन्स्ट्यान्टको केसमा चाहिँ हाम्रो सिम्पल यति मात्र हो फर्मुला हैन। कन्स्ट्यान्ट भनेको छ भने अथवा नर्मल भनेको छ भने यति मात्र हो फर्मुला है। अब यो पनि इम्पोर्टेन्ट नै भयो। अब हाम्रो इक्जाममा मोस्टली सोध्ने भनेको चाहिँ यसबाट भेरिएबल अर सुपर नर्मल ग्रोथ रेट मोडलको चाहिँ क्वेसन सोध्छ हैन। अब त्यो अघिनको पनि अलिअलि मिसाएर सोध्न सक्छ, तर हाम्रो मोस्टली इम्पोर्टेन्ट भनेको यो हो। यहाँ चाहिँ हाम्रो मैले यहाँ भने जस्तै दुईवटा टाइम पिरियड हुन्छ हैन। एउटा फर्स्ट टाइम पिरियडमा चाहिँ ग्रोथ चाहिँ एकदमै बढी हुन्छ क्या। हरेक वर्ष 20%, 15% हुन सक्ला हैन, 30% हुन सक्ला, एकदमै बढी ग्रोथ हुन्छ क्या। केही समयको लागि चाहिँ त्यसरी हाई ग्रोथ हुन्छ। त्यही भएर यसलाई सुपर नर्मल भन्छ। सुपर तरिकाले ग्रोथ हुने भएर सुपर नर्मल ग्रोथ रेट भन्छ। हो, केही समयसम्म चाहिँ सुपर नर्मल ग्रोथ रेटले इन्क्रिज हुन्छ हैन। अनि त्यो समयपछि चाहिँ बल्ल हरेक वर्ष कन्स्ट्यान्ट हुन्छ क्या। हरेक वर्ष त्यसपछि चाहिँ नर्मल हुँदै जान्छ हैन। अब जुन बेला चाहिँ हाम्रो यसमा एकदमै बुझ्नुपर्ने एउटा कन्सेप्ट छ, जुन बेला चाहिँ हाम्रो सुपर नर्मल ग्रोथ रेट त्यो को टाइम सकिन्छ, त्यही सकिएको टाइमलाई चाहिँ हामीले इन्डको टाइमलाई चाहिँ टर्मिनल अर होराइजन डेट भनेर भन्छौँ है। टर्मिनल अर होराइजन डेट भन्छ। अनि टर्मिनल अर होराइजन डेटबाटै हाम्रो कन्स्ट्यान्ट ग्रोथ अथवा नर्मल ग्रोथ चाहिँ सुरु हुन्छ। अब यो यसरी हेर्नु होला हैन। सुपर नर्मल ग्रोथ रेट सकिएको समयलाई टर्मिनल अर होराइजन डेट भनिन्छ र भ्यालुलाई चाहिँ हाम्रो होराइजन भ्यालु अर टर्मिनल भ्यालु भन्छ। अब यसमा मैले यो सानो टाइम पिरियड देखाउँछु हैन। यो इयर 0 को हो हैन, सुरुको भयो। अनि यो इयर 1 मा भयो, 2 मा भयो, 3 मा भयो, 4 मा भयो, 5 मा भयो हैन। यो इयर भनेर भनौँ हैन। मैले इक्जाम्पलबाट बुझाउँछु। अनि यसमा चाहिँ हाम्रो सुपर नर्मल ग्रोथ रेट चाहिँ कुन इयरसम्म होला त तपाईँ भन्नु त। अभियसली नै हाम्रो 3rd इयरसम्म चाहिँ सुपर नर्मल ग्रोथ रेट हुन्छ। किनभने यहाँ चाहिँ एकदमै बढी छ हैन। अब एउटामा 20% छ, फेरि 2 इयरमा 15% छ, अनि 3 इयरमा 12% छ। यहाँ चाहिँ चेन्ज भएको भइ छ हैन। अझ भन्नाले अझ बढी भएको भइ छ क्या, अलि बढी छ हैन। अनि त्यसपछिको इयरहरुमा चाहिँ हाम्रो के छ,
सधैँको लागि 8% छ हैन। अनि त्यही भएर यसलाई चाहिँ अब कन्स्ट्यान्ट भयो। यो 3 वर्षपछिको पिरियड चाहिँ हाम्रो कन्स्ट्यान्ट भयो। 3 वर्षसम्मको पिरियड चाहिँ हाम्रो सुपर नर्मल ग्रोथ रेट भयो, किनभने बढीले ग्रोथ भइरहेछ हैन। अनि हाम्रो यो जुन थर्ड इयर छ नि, यसमा चाहिँ हाम्रो सुपर नर्मल सकिएको छ नि हैन। हो, मैले अघि नै भनेको यही पिरियड, यो थर्ड छ नि ठ्याक्कै यसमा हो। यसलाई नै हाम्रो टर्मिनल डेट भन्छ। यसलाई टर्मिनल डेट अथवा होराइजन डेट भन्छ। अनि यहाँको भ्यालुलाई चाहिँ हामीले टर्मिनल भ्यालु अर होराइजन भ्यालु भन्छौँ हैन। अनि ठ्याक्कै यहीँबाट हाम्रो नर्मल ग्रोथ सुरु हुन्छ अथवा कन्स्ट्यान्ट ग्रोथ सुरु हुन्छ। अनि यो यहाँबाट चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुँदै जान्छ। सायद यहाँबाट कन्सेप्ट राम्रोसित बुझ्नुभयो होला हैन। हामीले अझ गर्दै जाँदाखेरि बुझ्नेछौँ। र हाम्रो यसको सुपर नर्मलको लागि चाहिँ फर्मुला यस्तो हुन्छ, अथवा यहाँ इन्ट्रिन्सिक भ्यालु अर भ्यालु अफ स्टक P0 = गरेर हाम्रो D1 हुन्छ। जहिले पनि हाम्रो यो भ्यालु आजको भ्यालु निकाल्नु पर्ने छ भने हामीले फ्युचरमा डिभिडेन्ड कति दिन्छ हैन, त्यसकै आधारमा हामीले आजको भ्यालु निकाल्न सक्छौँ सेयर मार्केटमा है। अब हामीले कुनै अब कम्पनीमा हामीले इन्भेस्ट गरेको छ भने हामीले यसै पनि हाम्रो स्टकको भ्यालु पनि आफैले निकाल्न सक्छौँ हैन। अब यसको भ्यालु निकाल्ने तरिका चाहिँ P0 = D1 1 + KS1, D2 1 + KS2 हैन, D3 1 + KS3। अब यतिसम्मको लागि चाहिँ यो सुपर नर्मल ग्रोथ रेटको भयो हैन। यसमा चाहिँ बढी भएको छ। अनि थर्ड इयरमा त हाम्रो सुपर नर्मल ग्रोथ रेट सकियो नि हैन। हो, त्यही सकिसकेपछि चाहिँ हाम्रो अर्को फर्मुला लागिन्छ क्या ठ्याक्कै थर्ड इयर पछिको हैन। यसमा चाहिँ P3/1 + K/3। अब यसमा चाहिँ के गरे भने हामीले सपोज यो 5th इयरसम्मको छ भने अब 4th र 5th लाई हामीले प्रेजेन्टमा कन्भर्ट गरे हो क्या। यो भने चाहिँ अहिलेको भ्यालुमा कन्भर्ट गरेको। अब यो थर्ड इयरसम्मको लागि अहिलेको भ्यालुमा हामीले कन्भर्ट गरिसकेका छौँ। अनि 4th र 5th लाई पनि हामीले अहिलेको भ्यालुमा कन्भर्ट गरेको है। त्यसरी बुझ्नु पर्यो। अब यो चाहिँ P3 भनेको सिंगल P3 को मात्र भ्यालु हो हैन। अनि P3 लाई हामीले अहिलेको भ्यालुमा कन्भर्ट गर्ने, आजको मूल्यमा कन्भर्ट गर्ने। अब प्रेजेन्ट भ्यालु अफ P3 = D3 1 + GC/KS माइनस ग्रोथ हैन बाई 1 + K/3। और यो भनेको त हाम्रो सिम्पली P3 हो नि त हैन। P3/1 + K/3 यो चाहिँ प्रेजेन्ट भ्यालुमा भयो। अब यति पनि प्रेजेन्ट भ्यालुमा कन्भर्ट भयो हैन, यति टोटल गर्दाखेरि। अनि यो पनि प्रेजेन्ट भ्यालुमै भयो भने चाहिँ यो दुईटा जोडेर अहिलेको प्रेजेन्ट भ्यालु आयो हैन टोटल। हो, त्यसरी हो। अब सायद बुझ्नुभयो होला हैन। यो अब गर्दा जानिन्छ यतिकै, टेन्सन केही लिनुपर्ने छैन। अनि हाम्रो कहिलेकाहीँ एक्जाममा चाहिँ ट्रायल एन्ड एरर मेथडबाट पनि गर भनेर भन्छ। अब यस्तो केसमा चाहिँ एप्रोक्सिमेट KS निकाल्ने हैन। यो भनेको D1/P0 + G ग्रोथ हो हैन। यो भनेको सिम्पली डिभिडेन्ड प्लस ग्रोथ भनेर बुझौँ हैन। यसरी निकाल्ने, त्यसपछि ट्राई गर्ने 20% अथवा 30% जति नै हुनसक्छ। यो 30% चाहिँ हुँदैन है फेरि, किनभने हाम्रो यो 25 हुन सक्ला हैन, तर 30% हुँदैन, किनभने हाम्रो डिफरेन्स चाहिँ 5% भन्दा बढी हुनुहुन्न यस्तोमा है। अनि इन्टरपोलेसन गरेर यो चाहिँ ट्रायल एन्ड एररबाट गर भन्यो भने चाहिँ यसरी गर्नुपर्छ। अनि हाम्रो डिस्काउन्टेड मोडलबाट निकाल भनेर क्वेसनमा सोध्यो भने चाहिँ यस्तो हुन्छ फर्मुला। यसमा चाहिँ हाम्रो
अरूमा चाहिँ हाम्रो नर्मल्ली चाहिँ के हुन्छ भने कमन स्टकको अथवा सेयर मार्केटमा चाहिँ कुनै पनि सेयरको इन्ड कहिले पनि हुँदैन क्या, समय कहिले पनि सकिँदैन। अब जब हामीले बेच्छौँ तब हाम्रो लागि चाहिँ सकिएला, तर जो चाहिँ अब इन्भेस्ट सधैँको लागि गरिरहन चाहन्छ नि त्यसको लागि चाहिँ कम्पनी भने कहिले पनि सकिँदैन क्या, कमन स्टक त्यसरी बुझ्नु पऱ्यो। अब यसमा चाहिँ केही गरी चाहिँ हाम्रो 3 वर्षपछि चाहिँ हामीले बेच्ने होइन, बेच्ने सुरु गऱ्यौँ अथवा 3 वर्षको लागि मात्र हामीले सेयर किन्यौँ होइन, त्यस्तो केसमा चाहिँ हाम्रो यस्तो हुन्छ फर्मुला D1 1 + KS + D2 1 + KS 2 होइन, यो 1 हो है, प्लस D3 + P3 / 1 + KS 3, यो भनेको झनै सजिलो भइगयो होइन। तर यस्तो भन्दा हाम्रो अहिलेसम्म गरेकोमा यही सुपर नर्मल ग्रोथ रेट मात्र सोधे, यही सुपर नर्मल ग्रोथ रेट मात्र बुझे हुन्छ क्या। अब यो बुझेपछि अरू त एकदमै इजी भइगयो होइन। अब क्वेसन गर्दाखेरि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ मैले यति भनेको छु होइन। यति बुझिसकेपछि अरू केही बुझ्नै पर्दैन। अब हाम्रो यहाँ अलिकति क्वेसनमा कन्फ्युज गर्न सक्छ, डिभिडेन्डले कन्फ्युज गर्न सक्छ होइन। अब डिभिडेन्ड चाहिँ हाम्रो D0 D1 D2 भनेर कसरी थाहा हुन्छ त? अब D0 भनेको चाहिँ हामीले अहिले तिरेको डिभिडेन्ड अथवा हामीले पास्टमा तिरेको होइन, पहिले तिरेको डिभिडेन्डलाई चाहिँ हामीले D0 भन्छौँ। यसमा हाम्रो लेटेस्ट पनि हुनसक्छ, लेटेस्ट भनेको नि D0 हो, करेन्टली भने नि D0 हो होइन, रिसेन्टली भने नि D0 हो, ह्याड पेड भने नि D0 हो। अनि जब करेन्ट सकिन्छ नि होइन, अब भोलिदेखि सुरु हुन्छ नि होइन, कमिङ इयर भन्छ नि, अथवा फ्युचरको कुरा हुन्छ नि त्यसमा, त्यसपछि चाहिँ हाम्रो D1 D2 D3 त्यस्तोलाई चाहिँ फ्युचरकोलाई चाहिँ हामीले D1 D2 त्यसरी राख्ने है। अनि D0 भनेको चाहिँ मैले अघि नै भने अहिलेको लेटेस्ट भन्यो भने अथवा पहिलेको भन्यो भने चाहिँ D0 हुन्छ। अनि यो मैले अघि नै भने ग्रोथ रेट भनेको हाम्रो सिम्पली G भनेको चाहिँ हाम्रो क्यापिटल गेन हो। क्यापिटल गेन भन्नाले अब हामीले जब स्टक आज किन्यौँ सेयर होइन, अनि सेयर किनेर हामीले अब 1 वर्षपछि बेच्यौँ नि होइन, बेच्दाखेरि कति फाइदा भयो होइन, त्यसबाट हो त्यो दुइटाको डिफ्रेन्स, त्यही फाइदालाई नै हामीले ग्रोथ रेट भनेर भन्छौँ होइन। अनि रिक्वायर रेट भनेको चाहिँ KS भनेको चाहिँ हाम्रो सिम्पली डिभिडेन्ड, त्यसले डिभिडेन्ड कति दिएको छ D1 D2 त्यस्तो कति हुनसक्छ होइन, अनि त्यो बेचेकोबाट कति फाइदा भयो त्यो क्यापिटल गेन, यो दुइटा जोडेर टोटल भनेको हाम्रो KS हुन्छ। अनि अब कुनै कुनै IRR को केसमा क्वेसनमा सोध्यो भने 5% भन्दा डिफ्रेन्स चाहिँ बढीको राख्नुहुन्न क्या। अब जस्तै हामीले ट्राई एट 20% राख्यौँ भने अर्कोमा ट्राई एट 15% हुन सक्ला होइन, 17 होला, 18 होला, अझ 25 होला होइन, तर 5% भन्दा बढी चाहिँ हुनुहुन्न क्या दुवैमा है, त्यसरी गर्ने। अनि IRRबाट भ्यालु निकाल्दाखेरि हामीले जहिले पनि प्रेजेन्ट भ्यालुको नजिक नजिक आइपुग्ने गरी निकाल्न खोज्नुपर्छ। ल यति नै हो। अब चाहिँ हामी अब आउने भिडियोहरूमा चाहिँ क्वेसनहरू गर्नेछौँ होइन, सबै टाइपको। हस् त, धन्यवाद। यति बुझे अब सबै क्वेसन गर्न सकिन्छ।